नमस्ते। डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ थर्ड इयर सेकेन्ड पार्ट एनर्जी अडिटको क्लासमा स्वागत छ। आजको लेक्चर क्लासमा हामी इलेक्ट्रिसिटी कन्जर्भेसन प्रोग्रामको बारेमा छलफल गर्नेछौँ। आजको हाम्रो मल्टिमिडिया क्लास कन्टिन्यू हुनेवाला छ। अब इलेक्ट्रिसिटी कन्जर्भेसन प्रोग्राममा अब हामीले इलेक्ट्रिसिटी बिललाई कसरी बुझ्ने, अन्डरस्ट्यान्डिङ इलेक्ट्रिसिटी बिल भनेको सर्वव्यापी नै थाहा छ हामीलाई कि बिल भनेको पेमेन्ट गर्ने एउटा के हो, डकुमेन्ट हो, पेमेन्टको डकुमेन्ट हो, पेमेन्टको प्रुफ हो। इलेक्ट्रिसिटी ट्यारिफ भनेको विद्युतीय खपत कति कन्ज्युम हुन्छ भन्ने कुराको एउटा नियम जुन बनाइएको हुन्छ, त्यो नियम ट्यारिफ हो। त्यो नियम अनुसार बिलिङ गर्ने, त्यो नियम अनुसार भुक्तानी गर्ने एउटा डकुमेन्टलाई हामी के भन्छौँ, बिल भन्छौँ, द इलेक्ट्रिसिटी बिल। इलेक्ट्रिसिटी बिल र ट्यारिफ अनुसार इलेक्ट्रिसिटी बिल तयार हुन्छ। ठिक छ। एनालाइसिस अफ इलेक्ट्रिक बिल, यो बिलको एनालाइसिस कसरी गर्ने, इज द बिलिङ एक्युरेट, के त्यो बिलिङ गरेको सही छ कि गलत छ। बिलिङको सही र गलत केले निर्धारण गर्छ त, उसको ट्यारिफले निर्धारण गर्दछ। ट्यारिफले निर्धारण गर्ने हुनाले बिलिङ बन्ने गर्छ, ट्यारिफबाट नै बिलिङ बन्ने गर्छ। ठिक छ। अब वाट इज द म्याक्सिमम डिमान्ड, म्याक्सिमम डिमान्ड भनेको के हो त, अधिकतम उसले खपत कति गर्छ, म्याक्सिमम डिमान्ड। त्यसपछि अब पुरानो डाटा, हिस्टोरिकल डाटा के छ, यिनी कुराहरूले हामीलाई के निर्धारण गर्छ, एउटा के बाटो बनाउँछ, एनर्जी अडिटको बाटो बनाउँछ। एनर्जी अडिट भनेको विद्युत परीक्षण, विद्युतीय ऊर्जाको परीक्षण गर्नलाई एनर्जी अडिट भन्ने गरिन्छ। र एनर्जी अडिटको जुन आज हाम्रो क्लास छ, हामीले त्यो परिभाषा त हामीले बुझिसक्यौँ। एनर्जी अडिट भनेको के हो भनेर समग्रमा बुझिसकेपछि अब हामीले यहाँबाट के बुझ्नुपर्ने जरुरी छ भने इलेक्ट्रिसिटी बिललाई कसरी बुझ्ने। ठिक छ। बिलको भइसकेपछि हाम्रो डोमेस्टिक कन्ज्युमर्स, अब डोमेस्टिक कन्ज्युमर्सभित्रको बिलिङ कसरी गर्ने गरिन्छ। अब आजभोलि त बिलिङ अलिकति चेन्ज भएको छ, पुरानो बिलिङ सिस्टम हो यो हाम्रो, अलिकति पुरानो टाइपको बिलिङ सिस्टम हो। आज यो अहिलेको सिस्टमभन्दा 2 स्टेप पुरानो बिलिङ सिस्टम हो, यो लोड सेडिङको टाइमको बिलिङ सिस्टम हो। अब हामीले बिलिङ सिस्टम अब कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा अब आफैले विद्युत खपतको जुन पर्ची हुन्छ, कागज हुन्छ, डकुमेन्टको फाइल हुन्छ, त्यसमा हेर्न सकिन्छ। मिटर क्यापेसिटी जस्तै 5 एम्पियर अथवा 6 एम्पियरसम्मको जुन मिटर क्यापेसिटी छ, यो मिटर क्यापेसिटीको लागि हाम्रो मिनिमम कमसेकम चार्ज 60 रुपियाँ र किलोवाट आवर फ्री भनेको 20 युनिटसम्मको लागि 20 मिनटभन्दा कम छ भने 60 रुपियाँ नै फिक्स हुन्छ, त्यसमा कुनै पनि चार्ज लाग्दैन। यो पुरानो सिस्टम हो। अब अहिलेको सिस्टममा के छ, अहिलेको सिस्टममा अब मलाई पनि राम्रोसँग याद भएन, अहिलेको नयाँ चेन्ज भएको सिस्टममा पछि गएर यो 80 भएको थियो, 80बाट फेरि अहिले यो सायद 80 नै कायम भइरहेको थियो, 20 युनिटसम्मकै थियो। अब 6 देखि 30 एम्पियरसम्मको लागि 160 छ, अनि यो भयो। अब यो मिटर सिस्टम, बिलिङ सिस्टम, अहिलेको बिल कस्तो छ भन्ने कुरा हामी एकछिनमा छलफल गर्नेछौँ। एकछिनमा त्यसको फोटो पनि म पठाइदिनेछु। 31 to 60 एम्पियर, यो एम्पियर क्यापेसिटी फेरि एम्पियरसम्मको छ भने यो के गर्ने त, यसमा अब 31 to 60 भनेको 3 फेजभित्र आउने गर्छ, 3 फेजहरूलाई भित्र आउने गर्छ। 30 एम्पियरसम्मको सिङ्गल फेज नै छ, र त्यसपछि यो के छ, हाम्रो प्राधिकरणले 3 फेज सप्लाई दिने गर्छ 30 एम्पियरभन्दा माथिको लागि। 960 रुपियाँ चाहिँ के छ, 200 युनिटसम्मको लागि फ्री छ, 200भन्दा माथि चाहिँ के छ, 3 फेज सप्लाईको लागि पनि छुट छ। छुट भन्नाले 60 रुपियाँ फिक्स छ। अनि यस्तो हाम्रो यो के ट्यारिफ सिस्टम रहने गर्दछ। यो ट्यारिफ सिस्टमको अनुसार नै हामीले के गर्छौँ, यो बिलिङ सिस्टम यो निर्धारण गरिएको हुन्छ। कुनै पनि अब इलेक्ट्रिसिटी प्रोभाइडरले गरे हुन्छ। हाम्रो नेपालको केसमा इलेक्ट्रिसिटी प्रोभाइडर विद्युत प्राधिकरण हो, विद्युत प्राधिकरणले नै यो निर्धारण गरिएको हुन्छ। अप टु 20 युनिटसम्मको लागि हेरौँ, 20 युनिटसम्मको लागि हेर्दाखेरि 3 रुपियाँ प्रति युनिट छ एनर्जी चार्ज हो, एनर्जी चार्ज। अप टु 20 युनिटसम्मको लागि 3 रुपियाँ प्रति युनिट। यो माथि A1 छ, यो A2 छ, दुई किसिमको युनिट सिस्टम छ। 21 देखि 21 देखि 250 युनिटसम्मको लागि 5 रुपियाँ प्रति युनिट। अनि ओभर 251 अथवा 251भन्दा माथिका युनिट्सहरूले खपत गर्यो भने 7.75 प्रति युनिट रुपियाँमा उसले के गर्छ, चार्ज लिने गर्छ। अब यो हाम्रो मन्दिरहरूको केसमा यो त हाम्रो के छ, डोमेस्टिक कन्ज्युमर्स घरहरूको लागि यो भयो।
अनि त्यसपछि अर्को छ टेम्पल्सहरूको लागि, मन्दिरहरूको लागि के छ त एनर्जी चार्ज। मन्दिरहरूको एनर्जी चार्जमा हेरौँ भने मन्दिरको एनर्जी चार्ज के छ त रुपिस 3.6 पर युनिट। 3.6 पर युनिटमा रहने गर्छ। किलोवाट आवर फ्री छ, युनिट अनुसारको 3.6 रुपिस लिने गर्छ। अब किलोवाट आवर फ्री कति छ भन्दाखेरि किलोवाट आवर फ्री भनेर यहाँ नै राखिदिएको छ, अन्त जिरो हो खासमा केही छैन कि यसले 3.5 रुपियाँ प्रति युनिट मन्दिरको लागि चार्ज गर्छ। मन्दिरको लागि चार्ज कोसँग गर्छ त कुनै घरसँग त गर्ने नै भयो, कुनै एउटा समितिसँग गर्छ, तिनीहरूले पैसा जम्मा गरेर त्यो मन्दिरको चार्ज उनीहरूले उठाउने गर्दछ। अनि त्यसपछि इन्डस्ट्रियल अब उद्योगहरूको केसमा डिमान्ड फी रुपिस पर केभिए एनर्जी चार्ज। अब यसमा चाहिँ के छ भने इन्डस्ट्रीको केसमा लो भोल्टेज 400 अथवा 230 भोल्ट लो भोल्टेज 3 फेज नै हुन्छ। यो 230 भोल्ट सिंगल फेज भयो, 400 3 फेज भयो। तर 3 फेज लग्यो भने पनि 230 भोल्ट त्यसमा हुने नै भयो। 3 फेजको लागि के हुन्छ 4 वायर 3 फेज R/B एन्ड न्युट्रल 4 वायर हुन्छ, त्यसमध्येमा 230 भोल्ट पनि बाई डिफल्ट आउने गर्दछ। डिमान्ड फी भनेको के रहेछ त 20 रुपिस चाहिँ डिमान्ड फी छ। त्यसपछि एनर्जी चार्ज 4 रुपिस छ। यसरी हामी यहाँ हेर्न सक्छौँ 11 केबीको लागि पनि त्यस्तै चार्ज छ, हाई भोल्टेज 66 केबीको लागि पनि त्यस्तै चार्ज छ। भनेपछि कमर्सियलको लागि पनि त्यस्तै छ। अब यहाँ हेर्न सकिन्छ, बुझ्न सकिन्छ, यो मजाले गर्न सकिन्छ। वाटर सप्लाई, ट्रान्सपोर्टेसन, स्ट्रिट लाइट, टेम्परेरी सप्लाई। त्यस्तै गरी बिलिङ अब हामीले हेर्न सक्छौँ। ठिक छ। अर्को चाहिँ बिलिङ सिद्धिसकेपछिको हाम्रो दोस्रो पोइन्टमा छ मोनिटर, मेजर एन्ड रिकर्ड इलेक्ट्रिसिटी कन्जम्पसन पर डिमान्ड। मेजर गर्ने, मोनिटर गर्ने, रिकर्ड गर्ने, तीनवटा कुरा गर्ने गरिन्छ। MMR मोनिटर, मेजर एन्ड रिकर्ड छ। मोनिटर, मेजर एन्ड रिकर्ड इलेक्ट्रिसिटी कन्जम्पसन or demand. Historical data collected above need to be analyzed. This data can be plotted to see the monthly variation in electricity consumption and demand. Major variation in the demand or consumption must have a logical explanation. Heating or cooling or seasonal production load all contribute to a variation in monthly consumption. An electrical energy supply is impossible without the aid of instruments. अब यहाँ के छ जुन हाम्रो पुरानो डाटा हुन्छ हिस्टोरिकल डाटा, यो सुरुको पोइन्टमा हिस्टोरिकल डाटा के गरिनुपर्दछ त हाम्रो एनालाइज गर्नुपर्ने हुन्छ। एनर्जी अडिटको यो दोस्रो पोइन्टमा के छ एनर्जी अडिटको हाम्रो जुन निड्स पढिरहेका छौँ, एनर्जी अडिटको जुन हामीले बुझ्छौँ, एनर्जी अडिट कन्जर्भ गर्नको लागि, एनर्जी इलेक्ट्रिसिटी अथवा विद्युतीय ऊर्जा संरक्षण गर्नको लागि हामीले के कुरा ध्यान दिनुपर्छ त बिलमा सबैभन्दा पहिला ध्यान दिनुपर्छ। बिलिङ कस्तो छ, बिलको हामीलाई ज्ञान छैन भने हामीले कसरी विद्युतको खपतलाई संरक्षण गर्न सक्छौँ। त्यसरी विद्युत खपत संरक्षण गर्ने आधार के हुन्छ बिल हुन्छ। दोस्रो आधार के हुन्छ मोनिटर, मेजर एन्ड रिकर्ड इलेक्ट्रिसिटी कन्जम्पसन पर डिमान्ड। जस्तै आज तपाईँ गएर एउटा विद्युतको बिल तिरेर आउनुभयो र आइसकेपछि त्यो जुन पुरानो डाटा, पुरानो जुन बिल छ, मतलब अहिले आज तिरेको बिल जुन छ, यो महिनाको यो 13 महिनाको जुन बिल छ, यो बिलको तपाईँले डकुमेन्ट आफूले राख्नुहुन्छ। त्यो राखिसकेको जुन बिल छ, त्यो बिल जुन थियो त्यो हामीले के गर्छौँ डाटामा रिकर्ड गर्छौँ। रिकर्ड गर्नु नै के हो त एक किसिमले हाम्रो कन्जर्भेसन प्रोग्रामको एउटा स्टेप हो। द हिस्टोरिकल डाटा कलेक्टेड एबभ निड टु बी एनालाइज्ड. दिस डाटा क्यान बी प्लटेड टु सी द मन्थली भेरिएसन इन इलेक्ट्रिसिटी कन्जम्पसन एन्ड डिमान्ड। अब यो के छ डाटालाई के गरिन्छ प्लट गरिन्छ, क्यान बी प्लटेड टु सी मन्थली भेरिएसन। जस्तै प्लट गर्नु भनेको जस्तै यो हाम्रो के भयो, यो एक्सिसमा मन्थ भयो, यो एक्सिसमा भयो युनिट्स भयो। ठिक छ, मैले के बनाएको छु यो एक्सिसमा मन्थ, यो एक्सिसमा युनिट्स। अब के भएको छ जस्तै एउटा यो वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत। अनि मानव अब यसको यति होला, यसको यति पैसा रुपिज युनिट्स, सरी युनिट्स नभनौँ,
यसलाई युनिट्स नभनिकन रुपिज भनौँ। यति रुपिज यसलाई हामीले पेमेन्ट भयो, यसरी पेमेन्ट भयो। युनिट्स भन्दा पनि फरक पर्दैन, किनकि युनिट्स अनुसारले पेमेन्ट के छ, बढी युनिट्स पनि बढी पेमेन्ट हुन्छ। अब लाइन ग्राफ अब युनिट्स छ, रुपिज गरौँ, युनिट्स पनि गरिदिउँ। अनि के गरौँ भन्दाखेरि रुपिजलाई बार ग्राफमा देखाइदिउँ, युनिट्सलाई लाइन ग्राफमा देखाइदिउँ, युनिट्सलाई लाइन ग्राफमा देखाइदिउँ। लाइन ग्राफमा देखाएपछि यसरी लाइन ग्राफमा डिक्रिजिङ अथवा इन्क्रिजिङ हुनसक्छ। मतलब हामीले जुन कि प्लट गर्न सक्छौँ, हामीले यसलाई के गर्यौँ त मेजर गऱ्यौँ, मोनिटर गऱ्यौँ। यो प्लटिङ गर्नु भनेको के हुन्छ त, प्लटिङ के भित्र पर्छ, मोनिटर भित्र पर्छ। मोनिटरिङ गऱ्यौँ, हामीले निरीक्षण गऱ्यौँ। अब दिस डाटा क्यान बी प्लटेड टु सी द मन्थली भेरिएसन इन इलेक्ट्रिसिटी कन्जम्सन एन्ड डिमान्ड। मेजर भेरिएसन इन द डिमान्ड अर कन्जम्सन मस्ट ह्याभ अ लजिकल एक्सप्लेनेसन। अब बढ्ने घट्ने जुन छ क्रम छ अथवा कन्सटेन्ट रहिरहन्छ होला, जुन अब मानौ यो एक्सिसमा बढ्ने, यसरी प्राइसमा बढ्यो, कहिले के हुनसक्छ भने रेटमा देखाइन्छ, कहिले प्राइसमा यसरी डिक्रिज हुनसक्छ, कहिले के हुनसक्छ भन्दाखेरि कहिले कन्सटेन्ट रहन सक्छ यस्तै। मतलब यो जुन एक्सिस जुन मैले बनाएँ, यो एक्सिस बनाएँ मैले, यो एक्स एक्सिस वाइ एक्सिस, यो एक्सिसमा यो एक्स एक्सिसमा के छ, मन्थ छ, टाइमको एक्सिस छ। यो के छ त हाम्रो रुपिजको एक्सिस छ। युनिट्सको पनि हुनसक्छ। अब रुपिज यदि हामीले धेरै पैसा तिर्नुपर्ने छ, चैत महिनामा धेरै बिल आयो, अरू महिनामा यति धेरै बिल आयो, अरू महिनामा यति बिल आयो, यिनी सबैको हाम्रो के हुनुपर्छ, एक्सप्लेनेसन हुनुपर्छ, लजिकल एक्सप्लेनेसन हुनुपर्छ। अब यो के छ अर्को, द हिटिङ कुलिङ अर सिजनल प्रोडक्सन। अब हिटिङ कुलिङ सिजनल प्रोडक्सन हुनसक्छ, जाडो महिनामा बढी विद्युत खपत हुनसक्छ, गर्मी महिनामा पङ्खा चलाएर अथवा एसी चलाएर धेरै खपत भएको हुनसक्छ भनेर हामीले एनालाइज गर्न सक्छौँ। कुनै मौसम कस्तो हुन्छ भने कुनै मौसम ठिकको हुन्छ, त्यो बेलामा केही पनि चल्दैन। अब त्यो बेलामा विद्युतीय ऊर्जा पनि हामीले कम ऊर्जा हामीले खपत गर्छौँ। कम ऊर्जा खपत गऱ्यो भने कम हामीले पेमेन्ट हामीलाई लाग्ने भयो। ठिक छ। कुलिङ अर सिजनल प्रोडक्सन लोड अल कन्ट्रिब्युट टु द भेरिएसन इन मन्थली कन्जम्सन एन्ड इलेक्ट्रिकल एनर्जी सर्वे इज इम्पोसिबल विथआउट द एड अफ इन्स्ट्रुमेन्ट्स। अब यो इलेक्ट्रिकल एनर्जी सर्वे गर्न हिँडेको छ, एउटा स्केल बोकेर हिँड्यो भने के फाइदा छ, छैन। त्यसैले हामीले इलेक्ट्रिसिटी सर्वे गर्नु छ भने एउटा मल्टिमिटर, टेस्टर र अरू इक्विपमेन्ट टुल्स, मेजरमेन्ट गर्ने टुल्सहरू हामीले लिएर हिँड्नुपर्ने हुन्छ। भनेपछि ध्यान दिनुपर्ने के भने यो मोनिटर, मेजर एन्ड रिकर्ड, जुन दोस्रो पोइन्ट भए पनि यसले चाहिँ लगभग समग्र सबै पोइन्टहरूलाई समेट्ने गर्दछ। टिपिकल फर्म फर द कलेक्टिङ डाटा। डाटालाई कसरी कलेक्ट गर्ने त, जस्तै म यहाँ एउटा कुनै डाटा लेखिदिन्छु। जस्तै मानौ यो सिरियल नम्बर 1 छ, लोकेसन छ मानौ नेपालगञ्ज, ठिक छ। अनि त्यसपछि अर्को छ हाम्रो मोटर लोड आइडी कोड नम्बर। अब जस्तै कुनै इन्डस्ट्री उद्योगको लागि छ भने यसको कोड नम्बर हुन्छ। जस्तै मानौ अब मेरो कोड नम्बर छैन, अब मानौ तिमीहरूले आफ्नो कोठाको अथवा रुमको गर्न चाहन्छ भने रुम नम्बर 1 को फ्यान हो है। सिस्टम भोल्टेज भनेको 220, क्यापेसिटर ब्याङ्क इन केबिआर वर्किङ युनिट। क्यापेसिटर छैन भने कि नराख्ने। टोटल केबिआर पनि छैन। अब केबिआर करेन्ट। अब यहाँ क्यापेसिटर ब्याङ्कको डाटालाई यहाँ राख्नु खोजेको छ। फ्यानमा भएको क्यापेसिटर ब्याङ्कको डाटा हामीले राख्ने यति होइन, अलिकति फरक कुरा भयो। हामीले यहाँ के बुझ्नुपर्छ भने क्यापेसिटर ब्याङ्कको डिटेल्सको लागि यो भर्ने हो, अनि मोटर डिटेल्सको लागि हामीले यो डाटा भर्नुपर्छ। एसटिएलटी केबल डिटेल्सले यो डाटा भर्नुपर्छ। अब यहाँ कस्तो छ भने यो डाटा हामीले यहाँ पुरै घोक्ने कुरा होइन, यो टेबल हामीले घोक्ने कुरा यो टेबल आउँदैन। हामीले के बुझ्नु पऱ्यो भने क्यापेसिटरमा के कुराहरू मार्क गरेको हुन्छ। क्यापेसिटरमा हामीले मार्क प्लेट, नम्बर प्लेट, मार्क प्लेट जे भने पनि मार्क प्लेट के गरेको हुन्छ, क्यापेसिटर किनेर लिएर आयो, त्यसमा के लेखिएको छ, त्यो लेखेको कुराहरूलाई हामीले के गर्छौँ, टेबल वाइज हामीले यहाँ प्रस्तुत गर्छौँ। क्यापेसिटर ब्याङ्क 10-12वटा छ भने यहाँ हामीले लस्करी प्रस्तुत गर्ने गर्छौँ। अनि प्रत्येक क्यापेसिटरहरूको के हुन्छ, ग्रुप हुन्छ। जस्तै ग्रुप नम्बर 1, ग्रुप 2, ग्रुप 3, अनि क्यापेसिटरको ब्याङ्क हुन्छ नि त ग्रुप। त्यो ग्रुपमा टोटल क्यापेसिटी, ग्रुप छ, क्यापेसिटी छ, टोटलमा केबिआर। अनि क्यापेसिटर ब्याङ्क इन केबिआर वर्किङ युनिट्स भने ग्रुप मानौँ अब 2टा ग्रुप छ, एउटा ग्रुपको क्यापेसिटी छ 100
भार छ भन्नु 100 किलो भारमा भनेको छ भने 100 युनिट किलो भार बुझौँ अथवा हामी 0.1 किलो भार छ। अब 2 × 0.1 किलो भार कति हुन्छ 0.2 किलो भारको क्यापेसिटर ब्याङ्क मसँग छ। करेन्ट भनेपछि करेन्ट कति एम्पियरसम्मको करेन्ट उसले ड्र गर्छ त अपरेटिङ कन्डिसनमा हामीले मल्टिमिटरद्वारा किलोमिटरद्वारा हामीले नाप्छौँ र त्यो करेन्टको क्यापेसिटी त्यसबाट हामीलाई डाटाबाट हामीलाई ब्याङ्कको डिटेल्सहरू हामीलाई थाहा हुन्छ। सामान्यतया क्यापेसिटर ब्याङ्क त अब इन्डस्ट्रीहरूमा हुने गर्छ। त्यसैले अब हामीले सबैभन्दा कमन खालको लोड भनेको लाइटिङ लोड हो, बत्तीहरू चिमहरू। लाइटिङ सिस्टमको जुन डिटेल्सहरू छ यो लाइटिङ सिस्टमको डिटेल्सहरू हामीले यहाँ यसरी डेट टाइम यहाँ भनिएको छ डेट टाइममा राख्नु परिहाल्यो। सिट दिसम्म कति पेज नम्बर कतिमा छ यो सिट 1 अफ 1 भन्न सकिन्छ। लोकेसन अब त्यो लाइटिङ फिक्सरको लोकेसन कहाँ छ लोकेसन हुनसक्छ मानौ हलमा हुनसक्छ लोकेसन। अब यो लोकेसन के आधारमा राख्ने त हाम्रो जुन डिजाइन गरेको जुन बिल्डिङको नक्सा छ त्यो नक्साको फ्लोर नम्बर यति फ्लोर नम्बर यति भनेर हामीले लोकेसन राख्न सक्छौँ हैन। यो लोकेसन अकर्डिङ टु म्याप अनुसारको लोकेसन हुनु पर्यो। लाइटिङ फिक्सर टाइप अब कुन टाइपको बत्तीको किसिम राख्नु पर्यो बत्तीको टाइप लाइटिङ फिक्सर टाइप भनेको बत्ती कुन टाइपको छ मानौ अब CFL हुनसक्छ LED हुनसक्छ हैन अनि यसरी ट्युबलाइट हुनसक्छ आदि इत्यादि। अब वाटेज अफ इच ल्याम्प कति वाटको छ मानौ 10 वाटको LED क्वान्टिटी मानौ 10 वटा क्वान्टिटी छ टोटल कति छ 100 भयो 10 × 10 100 अनि आदि इत्यादि रिमार्क्स राख्न सकिन्छ। रिमार्क्समा भित्र के गर्नु सक्छ इस्तेमालमा धुलो लागेको हुनसक्छ बिग्रेको हुनसक्छ वाटेज त छ तर काम गर्ने अपरेटिङ कन्डिसनमा छैन भनेपछि अपरेटिङ कन्डिसनमा छ छैन भन्ने कुरा पनि हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। अनि मोटरको पनि त्यस्तै खालको डिटेल्स छ। मोटरमा के हुन्छ टाइप हुन्छ मेकिङ कम्पनी हुन्छ फ्रेमको साइज हुनसक्छ किलोवाट आवर वेट हुनसक्छ अब RPM हर्स पावर छ किलोवाट छ त्यसपछि इफिसियन्सी कति छ RPM भइहाल्यो। इन्सुलेसन क्लास के छ ABC अनि EF अनि त्यसपछि अपरेटिङ आवर्स पर इयर कति छ अपरेटिङ आवर्स कति घन्टा यो अपरेट भएको छ भन्ने कुराको डाटा भनेपछि यी यावत कुराहरू हामीले डाटा रेकर्ड गर्नुपर्ने हुन्छ। केबलको डिटेल्सहरू हामीले राख्नुपर्ने हुन्छ। केबल कस्तो खालको छ ST LT केबल्स हाई टेन्सन लो टेन्सन केबल डिटेल्स लोकेसन कहाँ छ सब स्टेसन नम्बर कुन हो। केबल कस्तो हुन्छ भने हाई टेन्सन केबल भनेको 11 किलोभोल्ट सम्मको हाई टेन्सन केबल डिस्ट्रिब्युसन सिस्टममा प्रयोग गर्ने गरिन्छ। इन्डस्ट्रीमा पनि त्यही छ नियम। अब अर्को कुरा के छ भने अन्डरग्राउन्ड केबलहरूमा त्यो केसमा 66 KB भन्दा बढीको हाई टेन्सनमा राख्न सकिँदैन। 132 KB का पनि केबल्सहरू छन् दुबई र कतारमा युज हुने केबल्सहरू छन् तर जुन हाम्रो अहिलेको जुन इन्डियन सिस्टम छ इन्डियन सिस्टममा 66 KB भन्दा माथिको अन्डरग्राउन्ड सिस्टम राखेको पाइँदैन त्योभन्दा बढीको राखेको पाइँदैन। अनि त्यसपछि हामीले यो मोटरको डिटेल्सहरू पनि भयो। ट्रान्सफर्मरको पनि डिटेल्सहरू ट्रान्सफर्मर थुप्रै ट्रान्सफर्मरहरू जोडिएका छन् भने यो राख्न सकिन्छ ठिक छ। अनि अब हाम्रो जुन टपिक 2 छ टपिक 2 यहाँसम्म भयो। अब हाम्रो असाइनमेन्ट के हुन्छ भने यो जुन बिलिङ सिस्टम छ तिम्रो घरको जुन बिल सिस्टम छ डोमेस्टिक कन्ज्युमर्सहरूको बिलिङ सिस्टमको बारेमा लेख्ने यसको नोट ह्यान्डआउट लेख्ने ठिक छ। बिलिङ सिस्टम लेख्ने र त्यो बिलिङ सिस्टम जुन हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन प्रोग्रामको फर्स्ट पोइन्ट बिलिङ सिस्टम हो। दोस्रो पोइन्ट मेजर मोनिटर एन्ड रिकर्ड अब इलेक्ट्रिसिटी कन्जम्सन र डिमान्डको यो रिकर्ड गर्ने जुन यो ब्याङ्क्सहरूको डिटेल्सहरू छ उसको बारेमा पनि हेऱ्यौँ हामीले। जे होस् अब यति दुईवटा हेरिसकेपछि हामीले यहाँ कुरा के कन्सेप्ट क्लियर हुन्छ भने यो नोट डाउनलोड कसरी गर्ने कहाँबाट गर्ने भन्ने कुरा मैले भनिसकेको छु। त्यसपछि अब हामी कहाँ जान्छौँ त अर्को क्लासमा कि इन्स्ट्रुमेन्ट्स फर इलेक्ट्रिकल मेजरमेन्ट्स अफ पर्टिकुलर इन्ट्रेस्ट इन द कन्डक्ट अफ डेडिकेटेड एनर्जी सर्भर ओके।